दर्शकबिन संयुक्त राष्ट्र संघको महासभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो रह्यो सम्बोधन। अतिकम विकसित देशहरूको पक्षमा काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो आग्रह। कञ्चनपुरको दोद्रा चाँदनी नगरपालिकामा बन्ने सुक्खा बन्दरगाह बनाउन भारतको सहयोग रहने भन्दै आज नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गरे यस्तो घोषणा। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। भोलिदेखि विद्यालय बन्द गरेर शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ आउँदै वार्तामा बस्न मन्त्रालयको आग्रह। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 विरोधमा देशभरका 100,000 शिक्षक भोलिदेखि काठमाडौँ आएर आन्दोलन गर्ने शिक्षक महासङ्घले दियो यस्तो चेतावनी। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट अन्तर्गत एमसिए नेपालको ठेक्का प्रकरणबारे सोधखोज गरे। एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई दिउँसो कार्यकक्षामा बोलाएर श्रेष्ठले सोधखोज गर्दा एमसिए नेपालले आह्वान गरेको ठेक्कामा अस्वाभाविक लागत प्रस्ताव परेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले कार्यकारी निर्देशक विष्टसँग गरे यस्तो छलफल। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। संयुक्त राष्ट्र संघको महासभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किन एमसिसीबारे कुरा उठाउन सकेनन्, कुरा उठाउन नसक्नुको मुख्य कारण भने यस्तो रहेको छ। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। संयुक्त राष्ट्र सङ्घको मुख्यालय न्युयोर्कमा सञ्चालन भइरहेको सन् 2023 एसडिजी शिखर सम्मेलनमा विश्वका अतिकम विकसित देशहरूको समूहका अध्यक्ष नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अतिकम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले यसअघि गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड समेत दिएका हुन्। नेपाली समय अनुसार राति सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले COVID-19 महामारी, जलवायु परिवर्तन र भूराजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अतिकम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार योजना जरुरी रहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2021 तुलनामा सन् 2022 अल्प विकसित देशहरूको बारेमा विदेशी प्रत्यक्ष लगानीको प्रभाव लगभग 30% घटेको उल्लेख गर्दै यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षामा लगानीले ठूलो धक्का लागेको तथा बाह्य ऋणले सङ्कटको जोखिम बढाएको औल्याएका हुन्। उनले अतिकम विकसित देशहरूले स्वदेशी स्रोत र संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास जारी राखेको बताउँदै दिगो विकास लक्ष्य हासिल गर्न एक्लो प्रयासले मात्रै नपुग्ने बताएका हुन्। यसका लागि दोहा कार्ययोजना, जसप्रति अन्तर्राष्ट्रिय समुदायको समर्थन र प्रतिबद्धता रहेको थियो, यसलाई स्वीकार गर्न उनले आग्रह समेत गरेका हुन्। उनले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन र कोभिड महामारीबाट द्रुत र दिगो रिकभरी हासिल गर्न आवश्यक हुने उनले बताएका हुन्। एसडिजी प्रोत्साहन प्याकेज मार्फत अतिकम विकसित राष्ट्रलाई सहयोग गर्न, अतिकम विकसित राष्ट्रहरूको ऋण सङ्कटलाई सम्बोधन गर्न र समयमै समन्वित र उपयुक्त ऋण समाधान उपलब्ध गराउन पनि उनले आग्रह गरेका हुन्। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालको कञ्चनपुरको दोद्रा चाँदनी नगरपालिकामा बन्ने सुक्खा बन्दरगाह बनाउन भारतको सहयोग रहने बताएका छन्। बिहान दोद्रा चाँदनीमा बन्ने सुक्खा बन्दरगाह क्षेत्रको स्थलगत अनुगमन गर्दै राजदूत नवीन श्रीवास्तवले समयमै बन्ने विश्वास समेत व्यक्त गरेका छन्। राजदूत श्रीवास्तवले सुक्खा बन्दरगाह निर्माणमा भारतले सहयोग गर्ने बताउँदै उक्त सुक्खा बन्दरगाह निर्माण भए दुवै देशलाई फाइदा हुने समेत बताएका हुन्। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सुक्खा बन्दरगाह निर्माणको कार्यविधि बनिसकेकाले काम शीघ्र हुने बताएका हुन्।
कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष पीताम्बर जोशीले नेपाल भारत दुवै देशको व्यापार समृद्धिका लागि सुक्खा बन्दरगाह बनाउन आवश्यक रहेको समेत बताएका हुन्। लेखकले अब दोद्रा चाँदनीको सुक्खा बन्दरगाह निर्माण कार्य अघि बढिसकेको बताएका छन् भने दोद्रा चाँदनी नगरका मेयर किशोर लिम्बुले समयमै सुक्खा बन्दरगाह निर्माण गराउन केन्द्रीय सरकार गम्भीर हुनुपर्ने समेत बताएका हुन्। महाकाली नदीमा चार लेनको पक्की पुल निर्माण कार्य अन्तिम चरणमा रहेको बेला बन्दरगाह निर्माण कार्य समेत शीघ्र गर्नुपर्नेमा जोड दिएका हुन्। जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहराले समेत सुक्खा बन्दरगाह निर्माण कार्य समयमै गर्नुपर्ने बताएका हुन्। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिलेनियम च्यालेन्जर कर्पोरेसन एमसिसी कम्प्याक्ट अन्तर्गत एमसिए नेपालको ठेक्का प्रकरणबारे सोधखोज गरेका छन्। एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई दिउँसो कार्यकक्षामा बोलाएर श्रेष्ठले सोधखोज गरेका हुन्। एमसिए नेपालले ठेक्का आह्वान गरेका परियोजनाका लागि अनुमानित लागतभन्दा बढ्ता लागत अनुमानसहित प्रस्ताव गरेका थिए। एमसिए नेपालले आह्वान गरेको ठेक्कामा अस्वाभाविक लागत प्रस्ताव परेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले कार्यकारी निर्देशक विष्टसँग छलफल गरेका हुन्। श्रेष्ठले विष्टलाई मन्त्रालयमा दिउँसो 1 बजे बोलाएर छलफल गरेको बताइएको छ। गृह मन्त्रालय स्रोतका अनुसार एमसिसी अन्तर्गतको परियोजनाका लागि विद्युत प्रसारण लाइन निर्माणका लागि 22 करोड डलर लागत अनुमान सहित ठेक्का आह्वान गर्दा अस्वाभाविक लागतसहित 5 वटा भारतीय कम्पनीले 36 करोड 50 लाख डलर प्रस्ताव गरेपछि मन्त्री श्रेष्ठले सोधखोज गरेका हुन्। उनले कार्यकारी निर्देशक विष्टसँग अनुमानभन्दा धेरै लागत प्रस्तावित हुनुको कारण मागेका छन् भने मन्त्री श्रेष्ठले लागत अनुमानभन्दा निकै नै माथि ठेक्का प्रस्ताव भएपछि के कारणले त्यसो भएको हो भनेर विष्टलाई सोधेका थिए। साथै मन्त्री श्रेष्ठले 50 करोड डलर अमेरिकी सहयोगको परियोजनामा 36 करोड 50 लाख डलर एउटै ठेक्का प्रस्ताव हुँदा आयोजना उपयोगितामा प्रश्न उठ्ने बताएका थिए। मन्त्रालयका अधिकारीहरूका अनुसार जवाफमा विष्टले प्रस्तावित लागत उच्च भएकोले ठेक्का सम्झौता गर्न नसकिने बताएका थिए। एमसिए नेपालले निर्माण गर्न लागेको 315 किलोमिटर लामो प्रसारण लाइनका लागि 22 करोड 6 लाख डलरको अनुमानित लागतमा ठेक्का निकालेको थियो तर बोलपत्रमा भने न्यूनतम रकमको प्रस्ताव नै 36 करोड 59 लाख डलर रहेको सार्वजनिक भएको थियो। एमसिए नेपालले लप्सेफेदी रातमाटे न्यू हेटौडाको 117 किलोमिटर रातमाटे न्यू दमौली 90 किलोमिटर र न्यू दमौली न्यू बुटोलबाट भारतको सीमासम्म गरी 108 किलोमिटर ठेक्का आह्वान गरेको थियो। दर्शकबिन यसै गरी अर्को समाचारतर्फ लागौँ। देशभरका शिक्षकहरूले विद्यालयमा पठन पाठन बन्द गरेर भोलि बुधबारदेखि आन्दोलनको तयारी गरिरहेका छन्। सङ्घीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 विरोधमा देशभरका 1 लाखजना शिक्षक भोलिदेखि काठमाडौँ आएर आन्दोलन गर्ने शिक्षक महासङ्घले चेतावनी दिएको छ। विधेयकमा शिक्षकलाई पालिका तहमा राख्ने विषयमा उनीहरूको सबैभन्दा ठूलो विरोध रहेको छ भने विधेयक शिक्षकहरूको हकित विपरीत भएको भन्दै महासङ्घले आन्दोलनको घोषणा गरेको हो। ठाउँ ठाउँमा विद्यालय नै सूचना निकालेर भोलिदेखि पढाइ प्रभावित हुन सक्ने जनाइसकेका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय बन्द र आन्दोलनका कार्यक्रम स्थगित गरेर वार्तामा आउन शिक्षकहरूलाई आग्रह समेत गरेको छ। मन्त्रालयका सहसचिव भगवान अरियालले राति विज्ञप्ति निकालेर आज मङ्गलबार दिउँसो 3 बजे मन्त्रालयमा हुने वार्तामा आउन शिक्षकहरूलाई आग्रह समेत गरेका हुन्। विधेयकलाई अन्तिम रूप दिनुअघि अधिकारीहरूसँग विभिन्न चरणमा छलफल भएको र महासङ्घले पेश गरेका विद्यालय शिक्षक तथा कर्मचारीको पेसागत हकितसँग सम्बन्धित सुझावहरूलाई यथाशाक्य विधेयकमा समावेश गरेको विज्ञप्तिमा उल्लेख समेत रहेको छ।